हेलो साथीहरु, स्वागत छ तपाईहरु मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईहरुलाई Udemy को पेड कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र सबैजना मेरो सब्स्क्राइबरहरुलाई ह्यापी दशैं भन्न चाहन्छु। र सुरु गर्न आजको फर्स्ट कोर्सबाट। आजको फर्स्ट कोर्स कम्प्युटर भिजन सम्बन्धी छ। कम्प्युटर भिजन इन पाइथन फेस डिटेक्सन एन्ड इमेज प्रोसेसिङ भन्ने $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। यसमा तपाईले 10.5 घण्टा कोर्स पाउन सक्नुहुन्छ, एउटा आर्टिकल पाउन सक्नुहुन्छ, विषय र नन रिसोर्सेस पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। र कोर्स लिनको लागि तपाईले यो कुपन कोड इन्टर कुपन भ्याले एप्लाईमा टिप्नुस्, त्यसपछि इनरोल नाउमा जानुस्। तपाईले कोर्सको लिंक र कुपन कोड डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुन्छ र फेरि इनरोल नाउमा क्लिक गर्नुस्। र तपाई यो कोर्समा इनरोल भइसक्नु भएको छ र स्टार्ट कोर्स गरेर तपाईले यो कोर्स लिन सक्नुहुन्छ। अर्को कोर्स माइन्डसेट सम्बन्धी छ। माइन्डसेट टु विन एन्ड इन्फ्लुएन्स भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स डिजिटल आर्ट सम्बन्धी छ। स्केचिङ एन्ड ड्राइङ हेडशट इन्टु डिजिटल आर्ट पेन्टिङ भन्ने यो $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स जावास्क्रिप्ट सम्बन्धी छ। जावास्क्रिप्ट कम्प्लिट गाइड कोर्स भन्ने यो $25 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स पाइथन सम्बन्धी छ। द पाइथन प्रोग्रामिङ v3.9 कम्प्रिहेन्सिभ बुटक्याम्प भन्ने यो $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स फाइनान्शियल एकाउन्टिङ सम्बन्धी छ। फ्लाइट कार्ड फर बिगिनर्स फास्ट ट्र्याक ट्रेनिङ भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स इलेक्ट्रिसिटी सम्बन्धी छ। इलेक्ट्रिक सर्किट्स भन्ने यो $100 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स टेक्निकल एनालाइसिस सम्बन्धी छ। ट्रु स्ट्रेन्थ इन्डेक्स PSI टेक्निकल एनालाइसिस इन्डिकेटर भन्ने यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 14 घण्टा मात्र भ्यालिडिटी भएको छ। अर्को कोर्स स्टोरी टेलिङ सम्बन्धी छ। स्टोरी टेलिङ यु क्यान लर्न टु टेल स्टोरीज इफेक्टिभली भन्ने $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको एक दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स अप्सन ट्रेडिङ सम्बन्धी छ। DIY एडभान्स अप्सन ट्रेडिङ स्ट्र्याटेजिज 5 कोर्सेस 11 आवर्स हुने यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। यसमा तपाईले 11 घण्टा कोर्स पाउन सक्नुहुन्छ, 2टा आर्टिकल पाउन सक्नुहुन्छ, 2टा डाउनलोडेबल रिसोर्सेस पाउन सक्नुहुन्छ, 2टा प्र्याक्टिस टेस्ट पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, असाइनमेन्ट पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को कोर्स बिजनेस एनालाइसिस सम्बन्धी छ। फुल बिजनेस एनालाइसिस स्टडी गाइड भन्ने यो $50 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को सर्टिफाइड एसोसिएट इन पाइथन प्रोग्रामिङ सम्बन्धी छ। पाइथन PCAP एन्ड PCPP एक्जाम प्रिपरेसन न्यू भन्ने यो $60 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 23 घण्टा मात्र भ्यालिडिटी भएको छ। अर्को एक्सेल सम्बन्धी छ। मास्टर माइक्रोसफ्ट एक्सेल फ्रम बिगिनर टु एडभान्स्ड भन्ने $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को 6 सिग्मा ब्ल्याक बेल्ट सम्बन्धी छ। सर्टिफाइड लिन 6 सिग्मा ग्रीन बेल्ट ट्रेनिङ भन्ने $130 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। यसमा तपाईले 20.5 घण्टा कोर्स पाउन सक्नुहुन्छ, फुल लाइफ टाइम एक्सेस पाउन सक्नुहुन्छ, सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। अर्को कोर्स गोल एचिभमेन्ट सम्बन्धी छ। माइन्ड ह्याकिङ स्ट्र्याटेजिज टु एचिभ गोल अनलक इट भन्ने यो $35 कोर्स तपाईले यो कुपन कोड हालेर फ्री एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। यो कोर्स चाहिँ हाम्रो च्यानलको सब्स्क्राइबरबाट हो, त्यसैले तपाईले यसलाई पनि इनरोल गर्नु होला। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र यो भिडियोलाई लाइक गरेर आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला, जसबाट तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। हस् त, थ्यांक यू फर वाचिङ दिस भिडियो।